साथीहरु नमस्कार, म सुजित शर्मा उपस्थित भइसक्या छु अर्को भिडियो लिएर। दैनिक जीवनमा प्रयोग हुने केही रसायनहरु हैन, यो नगर क्विज नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शंकर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेछ। हामी आज सिमेन्टको बारेमा कुरा गर्नेछौँ। सिमेन्ट के हो? यहाँबाट एसीको लागि, विद्यार्थीको लागि एसीमा यो इम्पोर्टेन्ट हो। यहाँबाट एक दुई मार्क्सको क्वेसन कम्पलसरी नै आउँछ सिमेन्टबाट। सबभन्दा पहिला सिमेन्ट भनेको के हो, सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थहरू चाहिन्छ र सिमेन्टमा जिप्सम किन प्रयोग गरिन्छ होइन, र सिमेन्ट कसरी तयार गरिन्छ, यो पाँचवटा क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हो। सुरुमा हामी भनौँ सिमेन्ट भनेको के हो। सिमेन्ट भनेको क्याल्सियम सिलिकेट र क्याल्सियम अलुमिनेटको मिश्रणलाई नै के भन्छौँ हामी सिमेन्ट भन्छौँ, जुन खैरो रङको हुन्छ र जसमा पानी हालेपछि यो एउटा कडा पदार्थको रूपमा के हुन्छ, परिणत हुन्छ हो, त्यसलाई नै हामी के भन्छौँ सिमेन्ट भन्छौँ। क्याल्सियम सिलिकेट र क्याल्सियम अलुमिनेटको मिश्रणलाई नै सिमेन्ट भनिन्छ। यहाँ लेख्छु म, क्याल्सियम सिलिकेट र क्याल्सियम अलुमिनेट, क्याल्सियम अलुमिनेट को मिश्रणलाई सिमेन्ट भनिन्छ। क्याल्सियम सिलिकेट र क्याल्सियम अलुमिनेटको मिश्रणलाई सिमेन्ट भनिन्छ। जुन खैरो रङको हुन्छ, खरानी रङको पनि भन्न सकिन्छ, र जसमा पानी हाल्यो भने एउटा काडा पदार्थको रूपमा के हुन्छ, परिणत हुन्छ, त्यसलाई नै हामी के भन्छौँ सिमेन्ट भन्छौँ। अब सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थ चाहिन्छ, अर्को क्वेसन यो सिमेन्ट भनेको के हो, अर्को छ के सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थहरू चाहिन्छ। सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थहरू चाहिन्छ। सिमेन्ट बनाउन तिनवटा कच्चा पदार्थहरू चाहिन्छ। फर्स्टमा लाइम स्टोन, चुन ढुङ्गा भन्छ त्यसले, जसको फर्मुला हो CaCO3। अर्को स्पेशल टाइप्स, स्पेशल टाइप अफ क्ले, एक प्रकारको क्ले माटो, जसको फर्मुला हुन्छ AL2O3 × SiO2। र अर्को हुन्छ जिप्सम भनेको CaSO4 × 2H2O हो। यो आउँछ एसीको इक्जाममा सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थहरू चाहिन्छ। त फर्स्टमा भन्ने लाइमस्टोन CaCO3, फर्मुला यो लेख्नै पर्छ, स्पेसल टाइप अफ क्ले AL2O3 × SiO2, जिप्सम CaSO4 × 2H2O। यो दुईवटा क्वेसन भयो अहिलेसम्म। एउटा भयो सुरुमा सिमेन्ट भनेको के हो, अर्को सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थहरू चाहिन्छ, त्यसपछि छ सिमेन्ट कसरी बनाइन्छ। अब सिमेन्ट कसरी बनाइन्छ अर्को क्वेसन, सिमेन्ट कसरी
बनाइन्छ। सिमेन्ट कसरी बनाइन्छ? यो सिमेन्ट चाहिँ सबभन्दा के गरिन्छ, स्पेशल टाइप अफ क्ले माटोलाई, क्ले माटो र चुन ढुङ्गालाई लिएर त्यसले बिस्तारी धुलो पारी पिधिन्छ। सबभन्दा पहिला त्यसले धुलो पारी पिधिसकेपछि त्यसलाई लेदो बनाइन्छ। केही पानी हालेर त्यसलाई लेदो बनाइन्छ। लेदो बनाइसकेपछि त्यसलाई रोटेटरी फर्टीमा करिब 1600 डिग्री सेल्सियसमा त्यसलाई तताइन्छ। तताएपछि त्यो रातो ढिकाको रूपमा के हुन्छ, परिणत हुन्छ। जुन रातो ढिकाको रूपमा परिणत हुन्छ र त्यो रातो ढिकालाई फेरि बिस्तारै सेलाएर फेरि धुलो पारी पिधेर त्यसमा 2-3% जिप्सम हालेपछि सिमेन्ट तयार हुन्छ। यो एसीको एकदम इम्पोर्टेन्ट क्वेशन हो विद्यार्थीहरू, राम्रोसँग सुन्नुहोला। यसलाई एक दुईचोटि लेखिसकेपछि हामीले आउँछ। सबभन्दा पहिला के गर्ने, क्ले माटो र चुन ढुङ्गालाई ग्लिन्डरमा बेसरी धुलो पारी पिधिन्छ। त्यसपछि त्यसमा केही पानीको मात्रा हालेर त्यसलाई लेदो बनाइन्छ। त्यसलाई लेदो बनाइन्छ। लेदो बनाइसकेपछि त्यसलाई फेरि करिब 1600 डिग्री सेल्सियसमा रोटेटरी भट्टीमा तताएपछि त्यो रातो ढिकाको रूपमा के हुन्छ, परिणत हुन्छ। रातो ढिकाको रूपमा परिणत हुन्छ। रातो ढिकाको रूपमा परिणत भएको ढिकाले फेरि बेसरी पिधेर त्यसमा 2-3% जिप्सम हालेपछि सिमेन्ट तयार हुन्छ। अब मैले यो लेखेन, विद्यार्थीहरूले आफै लेख्नु होला सिमेन्ट कसरी तयार हुन्छ भनेर। अब अर्को क्वेशन यसमा के छ भने, सिमेन्ट क्लिङ्कर भनेको के हो? सिमेन्ट क्लिङ्कर भनेको जुन रातो ढिकाको रूपमा परिणत हुन्छ नि, जिप्सम त्यो रोटेटरी भल्टीमा 1600 डिग्री सेल्सियसमा तताएपछि हो, त्यो रातो ढिकालाई नै हामी के भन्छौँ, सिमेन्ट क्लिङ्कर भन्छौँ। अब यसलाई भन्ने कसि, सेम त्यही भन्ने, एक प्रकारको क्ले माटो र चुन ढुङ्गालाई ग्लेन्डरमा धुलो पारी पिधिसकेपछि केही मात्रामा पानी हालेर त्यसलाई लेदो बनाइसकेपछि रोटेटरी भट्टीमा 1600 डिग्री सेल्सियसमा तताउँदा रातो ढिकाको रूपमा परिणत हुन्छ। त्यो रातो ढिकालाई नै हामी के भन्छौँ, सिमेन्ट क्लिङ्कर भन्छौँ। अर्को सिमेन्ट क्लिङ्कर भन्छौँ, अर्को चाहिँ सिमेन्ट क्लिङ्कर भयो। अर्को अब यसमा हुन्छ, जिप्समको काम के हो, जिप्समको कार्य के हो? जिप्सम किन हालिदिन्छ 2-3%? जिप्सम भनेको यसको जमरोधक जुन क्षमता हुन्छ नि, त्यसलाई इन्क्रिज गर्छ। जस्तै सिमेन्ट बनिसकेपछि यदि जिप्सम हालेको छैन भने त्यसमा पानी हाल्ने बित्तिकै त्यो फेरि स्टोनको रूप लिइहाल्छ, त्यो स्टोन भइहाल्छ। फेरि जिप्सम हालेको छैन, त्यसमा पानी हाल्ने बित्तिकै नै त्यो के भइहाल्छ, फेरि त्यो स्टोनको रूप लिइहाल्छ। र यदि जिप्सम हालेको छ भने त्यसको सेटिङ जुन टाइम हुन्छ, सेटिङ टाइम त्यो इन्क्रिज भइहाल्छ। जस्तै हामीले पानी हाल्यो भने होइन, जस्तै पानी हाल्यो भने अब छिट्टै स्टोन नभएर केही छिनपछि होइन, 2-5-10 घन्टापछि स्टोन हुन्छ हो। त्यही भएर जिप्समको प्रयोग गर्नुको कारण के हो, हामीलाई त्यो सेटिङ टाइम जुन हुन्छ त्यसलाई इन्क्रिज गर्ने हो। यो चाहिँ थियो सिमेन्टको बारेमा। सिमेन्टबाट आउने क्वेसन 4-5 हो विद्यार्थीहरू, राम्रोसँग हेर्नुहोला। सुरुमा के थियो, सिमेन्ट भनेको के हो होइन, त्यो क्याल्सियम सिलिकेट र क्याल्सियम अलुमिनेटको मिश्रणलाई नै हामी के भन्छौँ, सिमेन्ट भन्छौँ, जुन खैरो रङको हुन्छ। र यसमा पानी, जसमा पानी हाल्यो भने त्यो एउटा कार्य पदार्थको रूपमा के हुन्छ, परिणत हुन्छ। त्यो भयो सिमेन्ट भनेको।
अर्को थियो सिमेन्ट बनाउन कुन कुन कच्चा पदार्थ चाहिन्छ, त सिमेन्ट बनाउन तिनवटा कच्चा पदार्थहरू चाहिन्छ। सुरुमा थियो चुन ढुङ्गा CaCO3, सेकेन्डमा थियो सस टाइप अफ क्ले, क्ले सोइल होइन, क्ले माटो, एक प्रकारको क्ले माटो जसको फर्मुला हुन्छ Al2O3 × 2H2O। अर्को ठिक के थियो भने जिप्सम थियो, जिप्सम, जिप्सम जसको फर्मुला थियो CaSO4 × 2H2O, जिप्सम भयो। अब अर्को के छ भने जिप्सम भइसकेपछि अब त्यसपछि थियो सिमेन्ट कसरी बनाइन्छ, सिमेन्ट कसरी बनाइन्छ त हामीले यसलाई के भन्यो भने सिमेन्ट कसरी बनाइन्छ क्वेसन थियो। त्यसको एन्सर के थियो भने एक प्रकारको क्ले माटो र चुन ढुङ्गालाई होइन ग्लिन्डरमा बेसरी धुलो पारी पिधिन्छ, पिधिसकेपछि केही पानीको मात्रा हालेर त्यसलाई लेदो बनाइन्छ, लेदो बनाइसकेपछि करिब 1600 डिग्री सेल्सियसमा त्यसले तताइन्छ, तताएपछि होइन तताएपछि त्यो एउटा रातो ढिकाको रूपमा परिणत हुन्छ जसले सिमेन्ट क्लिङ्कर बनिन्छ, र उक्त सिमेन्ट क्लिङ्करलाई फेरि धुलो पारी पिधेर त्यसमा 2-3% जिप्सम हालेपछि त्यो सिमेन्ट तयार हुन्छ। त्यो भयो। अर्को थियो जिप्समको कार्य के हो, जिप्समको कार्य के हो भने जुन सेटिङ टाइम हुन्छ होइन जम्ने जुन क्षमता हुन्छ त्यो टाइम पिरियडलाई के गरिदिने हो, इन्क्रिज गरिदिने हो। त यति सिमेन्ट थियो। यहाँबाट 1-2 मार्क्स क्वेसन आउँछ, सधैँ आउँछ, त्यही भएर विद्यार्थीहरू राम्रोसँग योलाई हेर्नु होला। अब अर्को हामी ग्लासको बारेमा पढ्नेछौँ। ग्लास जुन लास्ट इम्पोर्टेन्ट, ग्लास हाम्रो दैनिक जीवनमा जति पनि ग्लास हुन्छ नि, रङ्गिन हुन्छ होइन, वाटर ग्लास हुन्छ जुन पानी हाल्ने बित्तिकै त्यो ग्लास के हुन्छ लिक्विड जस्तो भइहाल्छ, हो त्यस्तो ग्लासको बारेमा हामी पढ्नेछौँ। ग्लास ग्लासको बारेमा पढ्नेछौँ। ग्लास के हो भने सिलिका र धातुको यौगिकहरू बिच प्रतिक्रिया भई बनेको धातुको सिलिकेट यौगिकलाई नै के भनिन्छ, काँच भनिन्छ, काँच। यसले नेपालीमा ग्लासले काँच भनिन्छ, काँच, काँच भनेको, काँच भनेको धातु सिलिका, सिलिका र सिलिकेटको पहिला फर्मुला जान्नु पर्यो। सिलिका, सिलिका भएपछि SiO2 हुन्छ जुन जसमा कुनै पनि चार्ज हुँदैन। सिलिकेट, सिलिकेट भनेको SiO3+-2 हुन्छ, सिलिकेट भयो। त सिलिका र सिलिकेट, सिलिका र धातुको यौगिकहरू बिच रासायनिक प्रतिक्रिया भएर बनेको धातुको सिलिकेटलाई, धातुको सिलिकेटको यौगिकहरूलाई नै हामी के भन्छौँ, काँच भन्छौँ, जुन पारदर्शक हुन्छ होइन। र काँचको टाइप आउँछ यसको, यो काँचको चाहिँ टाइप्स पनि आउँछ, कुन कुन टाइप्सको हुन्छ भनेर। त यहाँ इम्पोर्टेन्ट भनेको काँचको टाइप्स नै हो, काँचको टाइप्स। अब अर्को क्वेसन के छ भने टाइप्स अफ ग्लास, टाइप्स अफ ग्लास। फर्स्टमा छ क्वार्ट्ज ग्लास, क्वार्ट्ज ग्लास, क्वार्ट्ज ग्लास। यो कस्तो ग्लास हो भने क्वार्ट्ज ग्लास, क्वार्ट्ज ग्लास के हुन्छ, सिलिकालाई अत्याधिक तापमा तताउँदा बन्ने क्रिस्टलाइन काँचलाई नै के भनिन्छ, क्वार्ट्ज ग्लास भनिन्छ। सिलिका जुन सिलिका विद्यार्थीहरूले हेरे होला तर हामीले फिल गरेका छैन होला, जुन बालुवा हुन्छ नि बालुवा, बालुवामा जुन टल्किने पदार्थ हुन्छ, टल्किने पदार्थ, त्यो टल्किने पदार्थलाई कलेक्ट गरेर अनि त्यसलाई करिब 1600 डिग्री सेल्सियसमा ततायो भने, 1600 डिग्री सेल्सियसमा ततायो भने त्यो एउटा लिक्विडको फर्म लिन्छ, र त्यो लिक्विडको फर्मलाई फेरि बिस्तारै सेलायो भने एउटा जुन ग्लास बन्छ त्यो ग्लासलाई नै हामी के भन्छौँ, क्वार्ट्ज ग्लास भन्छौँ, क्वार्ट्ज ग्लास भन्छौँ।
सिल्कालाई अत्याधिक तापमा तताउँदा हैन अत्याधिक तापमा तताउँदा र बिस्तारै सिलाउँदा बन्ने काँचलाई नै के भनिन्छ क्वार्ट्ज ग्लास भनिन्छ सिलिका सिलिका भनेको SiO2 भयो यसले करिब 1600 डिग्री सेल्सियसमा ततायो भने यहाँ बन्ने काँचलाई नै के भनिन्छ क्वार्ट्ज ग्लास भनिन्छ क्वार्ट्ज ग्लास भयो यो क्वार्ट्ज ग्लास भयो अब यसको क्यारेक्टर हुन्छ यसको विशेषता के हो र यसको उपयोगिता यो दुईवटा क्वेश्चन आउँछ यो यसको विशेषता के हो क्वार्ट्ज ग्लासको अर्को यसको युज कहाँ कहाँ हुन्छ यसको क्यारेक्टर के हो भने विशेषता के हो भने इट इज अ भेरी स्ट्रङ ग्लास यो एउटा बलियो ग्लास हुन्छ अर्को चाहिँ इट इज इनसिलेबल इन वाटर यो चाहिँ पानीमा अघुलनशील हुन्छ अल्कोहलमा पनि के हुन्छ अघुलनशील हुन्छ यसमा पानी र अल्कोहल एसिडको कुनै पनि प्रभाव पर्दैन अब यसको युज हुन्छ युज भनेपछि यो यो क्वार्ट्ज ग्लासहरूलाई ल्याबमा विभिन्न सामानहरू बनाउनको लागि प्रयोग गरिन्छ साथै यसको इलेक्ट्रिक डिभाइस पनि बनाउन यसको मद्दत प्रयोग गरिन्छ इलेक्ट्रिक जति पनि इन्स्ट्रुमेन्टहरू हुन्छ इलेक्ट्रिक जस्तै बल्ब भयो होइन अरू के भयो होइन त्यसमा पनि क्वार्ट्ज ग्लासको के गरिन्छ युज गरिन्छ त युज भयो यो एउटा प्रयोगशालामा विभिन्न बिकरहरू भयो होइन त्यस्तो पदार्थहरू बनाउन प्रयोग गरिन्छ अर्को इलेक्ट्रिक मटेरियलहरू बनाउनु पनि यसको प्रयोग गरिन्छ यो थियो क्वार्ट्ज ग्लास अर्को अब क्वार्ट्ज ग्लास सकेपछि अर्को छ वाटर ग्लास वाटर ग्लास वाटर ग्लास के हो भने वाटर ग्लास के हो भने यो सिल्कालाई सिल्कालाई सोडियम कार्बोनेट अथवा पोटासियम कार्बोनेटसँग तताउँदा बन्ने जुन काँच हुन्छ त्यसले नै हामी के भन्छौँ वाटर ग्लास भन्छौँ सिल्कालाई सोडियम कार्बोनेट अथवा पोटासियम कार्बोनेटसँग तताउँदा बन्ने काँचलाई नै हामी के भन्छौँ वाटर काँच भन्छौँ यहाँ रिएक्सन हेर्ने रिएक्सन जस्तै सिलिका त सिलिका SiO2 भयो प्लस सोडियम कार्बोनेट Na2CO3 Na2CO3 अब यो भएपछि यो के हुन्छ भने जुन धातुको सिलिकेट बनाउँछ Na2SiO3 प्लस CO2 हो त यो जुन कम्पाउन्ड बन्यो यसलाई नै हामी के भन्छौँ वाटर ग्लास भन्छौँ यसलाई नै सोडियम सिलिकेटलाई नै वाटर ग्लास भनिन्छ अब यो कसरी हुन्छ रिएक्सन सुरुमा यो तिनवटा अक्सिजन एउटा अक्सिजन यहाँ आउँछ एउटा अक्सिजन आएपछि एउटा अक्सिजन आएपछि यो SiO3 हुन्छ SiO3 भएपछि यसमा कति चार्ज हुन्छ -2 हुन्छ अब त्यो SiO-3 र यो सोडियमले प्रतिक्रिया गर्छ Na +1 प्रतिक्रिया गर्छ क्रिस क्रस गरेपछि यो Na2SiO3 बनाउँछ बाँकी के भयो सी ओ कति अब बाँकी हुन्छ दुईवटा त्यही भएर दुईवटा भयो हो त यसरी जुन सोडियम सिलिकेट जुन बनाउँछ कम्पाउन्ड सोडियम सिलिकेटलाई नै हामी के भन्छौँ वाटर ग्लास भन्छौँ अब विद्यार्थीले के हेर्नु पर्यो भने कहिले काहीँ यो सोध्छ पनि वाटर ग्लास भनेको के हो यो कसरी बनाइन्छ अथवा वाटर ग्लासको फर्मुला लेख्नुहोस् वाटर ग्लासको सूत्र लेख्नुहोस् त यही लेख्ने Na2SiO3 त यो थियो वाटर ग्लास यसको विशेषता हुन्छ क्यारेक्टर कस्तो हो वाटर ग्लास डिसोल्भ इन वाटर यो चाहिँ पानीमा घुलनशील हुन्छ पानी पर्ने बित्तिकै यो के हुन्छ घुलनशील हुन्छ दिस ग्लास इज युज फोर फायर प्रुफ यसको के हुन्छ भने फायर प्रुफको मटेरियलहरू बनाउन प्रयोग गरिन्छ साथै मेकिङ सिल्का गार्डन पनि बनाउन वाटर ग्लासको प्रयोग गरिन्छ र क्यारेक्टरमा त्यही लेखिदिने यो पानीमा घुलनशील हुन्छ र यो आगोबाट अत्याधिक आगोमा पनि यो चाहिँ
पगल्न सक्दैन अर्को त्यो विशेषता लेख्दैन त यो थियो चाहिँ वाटर ग्लासको विशेषता र प्रयोग विशेषता फर्स्टमा के लेख्ने वाटर ग्लास चाहिँ पानीमा डिजोल्भ हुन्छ दोस्रो के लेख्ने अत्याधिक तापमा पनि वाटर ग्लासमा कुनै पनि प्रभाव पर्दैन यसको उपयोगिता भन्यो भने के भन्ने फायर प्रुफको जति पनि मेटेरियल हुन्छ त्यो बनाउन हामीले यसको वाटर ग्लासको प्रयोग गर्छौँ अर्को यसको युज भन्यो भने प्रयोगशालामा विभिन्न किसिमका मेटेरियलहरू बनाउन पनि वाटर ग्लासको के गरिन्छ प्रयोग गरिन्छ विद्यार्थीहरूले यो कौन छ भने यो टेक्निक थाहा छ भने हामीले यो आफै भन्न यो यसको डिफिनेसन भन्न सक्छु सिलिकाले सोडियम कार्बोनेटसँग सिलिकालाई सोडियम कार्बोनेटसँग तताउँदा बन्ने काँचलाई नै के भनिन्छ बन्ने काँचलाई नै के भनिन्छ वाटर ग्लास भनिन्छ लेख्ने र त्यसको तल यो रिएक्सन लेखिदिने सोडियम कार्बोनेट हुनसक्छ अथवा पोटासियम कार्बोनेट पनि हुनसक्छ अर्को एसआइओ टू प्लस के टू सिओ थ्री यो भएपछि फेरि यो एउटा अक्सिजन यहाँ हुन्छ एउटा अक्सिजन आएपछि फेरि यो के हुन्छ के टू एसआइओ थ्री प्लस के हुन्छ सिओ टू हो त यसलाई के टू एसआइओ थ्री प्लस सिओ टूलाई नै हामी के भन्छौँ वाटर ग्लास भन्छौँ अब अर्को हुन्छ काँच दोस्रो टाइप हामीसँग पुगिसकेछौँ अब तेस्रो काँचको टाइप्स पढिरहेछौँ हामीहरू विद्यार्थीहरू अब तेस्रो टाइप्स के हो भने अर्डिनरी ग्लास यसलाई सोडा लाइम ग्लास पनि भनिन्छ अथवा सफ्ट ग्लास पनि भनिन्छ अर्डिनरी ग्लास और यसलाई सोडा लाइम ग्लास अथवा यसलाई सफ्ट ग्लास पनि भनिन्छ यो इम्पोर्टेन्ट हो यो भिभिआई हो एसीको लागि यो इम्पोर्टेन्ट हो यो धेरैचोटि सोधिसकेको छ अर्डिनरी ग्लास भनेको के हो अथवा अर्डिनरी ग्लास भनेको के हो सोडा लाइम ग्लास भनेको के हो अथवा सफ्ट ग्लास भनेको के हो यो के हुन्छ भने अर्डिनरी ग्लास सिलिकालाई सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटसँग तताउँदा सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटसँग तताउँदा बन्ने काँचलाई नै हामी के भन्छौँ अर्डिनरी ग्लास भन्छौँ अथवा सोडा लाइम ग्लास भन्छौँ अथवा त्यसैलाई सफ्ट ग्लास भन्छौँ सिलिकालाई यसको एन्सर लेख्दाखेरि सिलिकालाई सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेटसँग तताउँदा बन्ने जो काँच हुन्छ नि सोडियम सिलिकेट र क्याल्सियम सिलिकेटको जुन मिश्रण हुन्छ त्यसलाई नै हामी के भन्छौँ अर्डिनरी ग्लास भन्छौँ त्यसलाई नै हामी के भन्छौँ अर्डिनरी ग्लास एकचोटि अझ राम्रोसँग हेर्ने सिलिकालाई सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटसँग तताउँदा बन्ने सोडियम सिलिकेट र क्याल्सियम सिलिकेटको मिश्रणलाई नै हामी के भन्छौँ अर्डिनरी ग्लास भन्छौँ सोडा लाइम ग्लास भन्छौँ यसको रिएक्सन गर्दाखेरि एसआइओ टू प्लस एनए टू सिओ थ्री प्लस सिए सिओ थ्री हो यो रिएक्ट भएपछि एकचोटि के हुन्छ यहाँबाट एउटा अक्सिजन आउँछ र यो सोडियमले प्रतिक्रिया गर्छ फेरि एकचोटि यहाँबाट अक्सिजन आउँछ र फेरि क्याल्सियमसँग प्रतिक्रिया गर्छ त यसरी प्रतिक्रिया गरेपछि यो जुन कम्पाउन्ड बनाउँछ यहाँ कम्पाउन्ड बनाउने चाहिँ एनए टू एसआइओ थ्री इन्टु सिए एसआइओ थ्री प्लस टू सिओ टू यो टू सिओ टूको आमाबाट हो यहाँबाट एउटा सिओ टू र यहाँबाट एउटा सिओ टू दुइटा सिओ टू भएपछि टू सिओ टू यो आफै ब्यालेन्सै भइहाल्यो अब हो त यो जुन कम्पाउन्ड बनायो नि यो जुन यो बन्यो यो मिश्रण जुन बन्यो क्याल्सियम सिलिकेट र सोडियम सिलिकेटको जुन मिश्रण बन्यो त्यसलाई नै हामी के भन्छौँ अर्डिनरी ग्लास भन्छौँ हो त यसरी चाहिँ अर्डिनरी ग्लास सफ्ट ग्लास अथवा सोडा लाइम ग्लास तयार गरिन्छ अब यसको क्यारेक्टर पनि आउँछ यसको क्यारेक्टर के हो अर्डिनरी ग्लास मेल्ट एट लो टेम्परेचर यो कम तापक्रममा पनि के हुन्छ पहिल्ने गर्छ
अर्को इट इज इनसोलुबल इन वाटर एन्ड अल्कोहल, यो पानी र अल्कोहलमा के हुन्छ अघुलनशील हुन्छ, एसिडमा पनि के हुन्छ अघुलनशील हुन्छ। अब यसको आउँछ केही युजहरू, अर्डिनरी ग्लास इज युज टु म्यानुफ्याक्चर अफ सिम्पल बोतल, सिम्पल जुन बोतलहरू हुन्छ होइन नर्मल बोतलहरू तिनीहरू बनाउन यो अर्डिनरी ग्लासको पनि प्रयोग गरिन्छ। इट इज अल्सो युज टु मेक विन्डो पेन्स ग्लास सर ल्याबोरेटरी जुन मटेरियलहरू हुन्छ तिनीहरू पनि बनाउन अर्डिनरी ग्लासको के गरिन्छ युज गरिन्छ। यो थियो अर्डिनरी ग्लास। अर्डिनरी ग्लास सकेपछि हामीले तेस्रो तिनसम्म पढिसक्यो। फर्स्टमा थियो ग्लास, ग्लासको टाइप चाहिँ फर्स्टमा के थियो भने क्वार्ट्ज ग्लास, त्यसपछि थियो वाटर ग्लास, त्यसपछि थियो के अर्डिनरी ग्लास, सफ्ट ग्लास वा सोडा लाइन ग्लास यसलाई भनिन्छ। अर्को छ हार्ड ग्लास। हार्ड ग्लास कस्तो हुन्छ? हार्ड ग्लास भनेको सेम त्यही हो, सिलिकालाई पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट, सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटको मिश्रण गर्यो भने सफ्ट बन्छ, पोटासियम र क्याल्सियमको मिश्रण गर्यो भने हार्ड ग्लास बन्छ। हो, सिलिकालाई पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटसँग तताउँदा बन्ने पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेटको मिश्रणलाई नै हामी के भन्छौँ हार्ड ग्लास भन्छौँ। एकचोटि अझ राम्रोसँग सुन्न विद्यार्थीहरू, सिलिकालाई पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटसँग तताउँदा बन्ने पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेटको मिश्रणलाई नै हामी के भन्छौँ हार्ड ग्लास भन्छौँ। यसको इक्जाम्पल हेर्ने, यसको रिएक्सन हेर्ने, सिलिकालाई एसआइओ टू प्लस के टू सिओ थ्री प्लस सिएसिओ थ्री यो गर्यो भने जुन मिश्रित मेटालिक होइन सिलिकेटको फर्म हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ हार्ड ग्लास भन्छौँ। सफ्ट ग्लासमा के थियो? सिलिका थियो, यहाँ सोडियम कार्बोनेट थियो, सोडियम भएपछि सफ्ट हुन्छ, पोटासियम भएपछि के हुन्छ हार्ड हुन्छ, सोडियम भएपछि सफ्ट हुन्छ र पोटासियम भएपछि के हुन्छ हार्ड हुन्छ। अब यहाँ यो रिएक्सन गरेपछि के हुन्छ भने फेरि यो एउटा अक्सिजन यहाँ आउँछ, यहाँबाट पनि एउटा अक्सिजन यहाँ आउँछ। अब यहाँबाट आएपछि एसआइओ थ्री बनाउँछ, फेरि यहाँबाट आएपछि एसआइओ थ्री बनाउँछ। अब बनाएपछि यो जुन रिएक्ट गरेर जुन यौगिक बनाउँछ नि त्यो यौगिक के छ भने एउटा हुन्छ के टू एसआइओ थ्री इन्टु सिए एसआइओ थ्री प्लस टू एसिओ टू, के टू एसआइओ थ्री इन्टु सिए एसआइओ थ्री प्लस टू सिओ टू हो। त यो जुन मिश्रित भयो, यो जुन मिश्रित भयो मेटालिक सिलिकेटहरू, त्यो मेटालिक सिलिकेटलाई नै के भन्छौँ हामी हार्ड ग्लास भन्ने भन्छौँ, हार्ड ग्लास भन्छौँ। यो हार्ड ग्लास चाहिँ हार्ड ग्लास चारसम्म हामीले हार्ड ग्लाससम्म पढ्यो। यसको क्यारेक्टर पनि हुन्छ, इट इज हार्ड हुन्छ, इट डजन्ट मेल्ट एट अर्डिनरी टेम्परेचर, यो अर्डिनरी टेम्परेचरमा पनि मेल्ट हुन सक्दैन। यसलाई पनि युज भनिरहेछ भने यसको युज भनिदिने, यसलाई ल्याब अथवा इन्डस्ट्रिजहरूमा विभिन्न बोतल अथवा इलेक्ट्रिक सामानहरू बनाउन पनि प्रयोग गरिन्छ, बल्बको जुन हुन्छ बल्बहरू पनि बनाउन यसको प्रयोग गरिन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि लिएर आउन जान्छु। नमस्कार।